पौरखी नेपालीलाई सम्पन्न बनाउने सोचका साथ अघि बढ्दै सेन्चुरी कमर्सियल बैंक सरल बैंकिंग सबैका लागि आईसीसी U19 विश्वकपका लागि एसिया छनोट प्रतियोगितामा सहभागी हुन नेपाली टिम शनिबार मलेसिया प्रस्थान गरेको छ। मलेसियामा बुधबारदेखि सुरु हुने प्रतियोगितामा जान लागेको नेपाली टिमलाई राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव केशव कुमार विष्टले विदाई गरेका हुन्। रोहित कुमार पौडेलको कप्तानीमा रहेको नेपाली टिममा आसिफ शेख, पवन सराफ, सन्दीप जोरा, भीम सार्की, रवि कुमार शाह, रित गौतम, कमल सिंह ऐरी, रसिद खान, सागर ढकाल, कुशल मल्ल, अभिषेक बस्नेत, हरिबहादुर चौहान, प्रतीश जीसी, आकाश चन्द, सूर्य तामाङ, लोकेश बम र शेर मल्ल छन्। प्रतियोगिताका लागि नेपाली टिमले भारतको आन्ध्र प्रदेशमा गएर प्रशिक्षण गरेको थियो। अब जस्तो हामी प्रिपरेसनको कुरा गर्दाखेरि जस्तो हामी इन्डियामा गयौँ, 15 दिनसँगै बस्यौँ र त्यहाँ गएर इन्डियाको अन्डर 19 स्टेट टिमसँग खेल्न पायौँ र त्यति बेला चाहिँ हामीसँग अपुर सर र ट्रेनर सुभाष सर पनि हुनुहुन्थ्यो। सो त्यो अपुर सरको एक्सपिरियन्स चाहिँ सेयर गर्दाखेरि त्यो 15 दिनमा एकदम मलाई चाहिँ एकदम यो क्याम्प प्रिपरेसन क्याम्प एकदम युटिलाइज एकदम वेल प्रिपेयर जस्तो लागिरहेको छ र एकदम कन्फिडेन्ट छु यो टुर्नामेन्टलाई लिएर। प्रिपरेसन हामी जुन 15 दिन इन्डियामा बितायौँ प्रोब्ली त्यो हाम्रो प्रिपरेसनको पोइन्ट अफ भ्यूले प्रोब्ली द बेस्ट टाइम बिताए। हामीले ट्राभलको ह्यासलहरू कट डाउन गरेर स्टेइङ अन द ग्राउन्ड इटसेल्फ हामीले सबै फेसिलिटिजहरू चाहे प्र्याक्टिस फेसिलिटिज होस्, ग्राउन्ड होस्, जिम होस्, यो सबै फेसिलिटिजहरू हामी इनहाउस पाएको भएर वी आर एबल टु युटिलाइज इट टु द म्याक्सिमम्।